नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। केही समय अघि भारतीय सञ्चार माध्यममा समाचार आयो, अन्डरवर्ल्ड डन दाउद इब्राहिमले नेपालमा आफ्नो अड्डा नै बनाएर भारतमा नक्कली नोट पठाउने गरेका छन्। यति मात्र होइन, कयौं कन्स्ट्रक्सन र अन्य कम्पनीहरूमा पनि दाउदले लगानी गरेको र यसमा नेपालका कयौं नेताहरूको पनि सेयर रहेको खुलासा गरिएको छ। यसबाहेक वीरगञ्ज, नेपालगञ्ज, धनगढी लगायतका नाकामा समेत उनीहरूको चलखेल रहेको बुझिएको छ। तर नेपाल प्रहरीका अधिकारी भने नेपालमा अन्डरवर्ल्ड डनको अड्डा रहेको कुरा पत्याउँदैनन्। जानकारहरू भने नेपालमा अन्डरवर्ल्डको अड्डा या आश्रय स्थल हुन सक्ने सम्भावना रहेको बताउँछन्। आखिर के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट। अन्डरवर्ल्ड डन दाउदको नेपाल कनेक्सन। मिर्जा दिलसाददेखि आलमसम्मको हत्या, हुन्डीदेखि सुन तस्करीसम्ममा संलग्नता। केही समय अघि भारतीय सञ्चार माध्यममा समाचार आयो, अन्डरवर्ल्ड डन दाउद इब्राहिमले नेपालमा आफ्नो अड्डा नै बनाएर भारतमा नक्कली नोट पठाउने गरेका छन्। भारतीय अनलाइन जागरणमा प्रकाशन भएको समाचार अनुसार मुम्बई प्रहरीको फन्दामा परेका कुनै समयका दाउदको ग्याङका सदस्य एजाज युसुफ लकडाले सोधपुछका क्रममा यस्तो बताएका हुन्। यति मात्रै होइन, कयौं कन्स्ट्रक्सन र अन्य कम्पनीमा पनि दाउदले लगानी गरेको र यसमा नेपालका कयौं नेताहरूको समेत सेयर रहेको खुलासा गरिएको छ। यसबाहेक वीरगञ्ज, नेपालगञ्ज, धनगढी लगायत नाकामा समेत उनीहरूको चलखेल रहेको बुझिएको छ। तर नेपाल प्रहरीका अधिकारी भने नेपालमा अन्डरवर्ल्डको अड्डा रहेको कुरा पत्याउँदैनन्। यता जानकारहरू भने नेपालमा अन्डरवर्ल्डको अड्डा या आश्रयस्थल हुन सक्ने सम्भावना रहेको बताउँछन्। नेपालमा विभिन्न व्यक्तिको हत्या भएको घटनाहरू प्रहरीले त अनुसन्धान गरेकै छैन। ती घटनाहरूमा केही घटनाहरूमा दाउद इब्राहिमको संलग्नता रहेको त त्यही बेला नै क्लियर भइसकेको छ नि, होइन? सिकन्दर भन्ने व्यक्ति जुन पाकिस्तानी नागरिक हो, उसले पनि ठुलो परिणाममा पाकिस्तानबाट जाली नोट ल्याएर यहाँ सङ्कलन गरेको बेलामा हाम्रो सुरक्षाकर्मीले समातेको होइन। सुरागको आधारमा अन्सारी पनि त्यही अन्सारीलाई दिनको लागि, होइन, युनुस अन्सारीलाई दिनको लागि सिकन्दरले ठुलो परिणाममा तपाईँको पाकिस्तानबाट जाली नोट चाहिँ पठाएकै हो नि। त्यो त प्रहरी अनुसन्धानले पनि देखाएको छ। त्यसले गर्दा यो कनेक्सन चाहिँ नि अन्तर्देशीय नभइकन अपराध चाहिँ नि कमिट हुँदै हुन्न। यस्तो छ नेपालमा दाउदको कनेक्सन। दाउद इब्राहिम सन् 1993 मुम्बईमा भएको श्रृङ्खलाबद्ध बम विस्फोटका योजनाकार डी कम्पनीका मुख्य नायके हुन्। जब मुम्बईमा बम विस्फोट भयो तब उनका समूह त्यहाँबाट भाग्न थाले। प्रहरी अनुसन्धान अधिकारीहरूका अनुसार त्यही मुम्बई बम विस्फोटपछि अन्डरवर्ल्डका सदस्यले आश्रयस्थलका रूपमा नेपाली भूमिको प्रयोग गर्न थालेका हुन्। यिनीहरूको काम भनेको तपाईँको यो जुन अन्डरग्राउन्ड व्यापार र अन्डरग्राउन्ड इकोनोमीमा खेल्यो यिनीहरूले, होइन? जस्तो तपाईँको साउथ अफ्रिकासम्म यिनीहरूको एक्सेस पुगेको छ, अस्ट्रेलियासम्म यिनीहरूको एक्सेस पुगेको देखिन्छ, होइन? सिङ्गापुर पुगिरहेको छ, लगायतका थुप्रै युरोपियन देशहरू पनि पुगेछ भनेपछि नेपाल त नजिकको देश हो नि त। र नेपालको देशमा बसेर एउटा तपाईँको खेल्न सक्ने बाटो भनेको इन्डिया र नेपालको बिचमा जुन एक्सेसहरू सजिलो छ, त्यसले गर्दा उनीहरूले यो ठाउँलाई उपयोग नगर्ला भने भन्न चाहिँ सकिन्न। फेरि या गरिरह होला त्यो पनि भन्न सकिन्न। फेरि नेपालमा हुने ठूला आपराधिक घटनाहरू जस्तै हत्या, हवाई अपहरण, ड्रग्स, सुन तस्करी, भारतीय नक्कली नोटको कारोबार, क्यासिनो, हुन्डी, सट्टेबाजी लगायतको कारोबारमा समेत दाउद समूहको कनेक्सन देखिन थालेको प्रहरी अनुसन्धान अधिकारीहरूको बुझाइ छ। भारतीय नक्कली नोटको कारोबारमा विशेषतः आतंकवादी सङ्घ संस्थासँग आबद्ध भएका व्यक्तिहरूको चाहिँ नि संलग्नता देखिएको छ। ती व्यक्तिहरू नेपालमा पक्राउ परेका नेपाली नागरिकै
कुरा गरौँ या पाकिस्तानी नागरिकको कुरा गरौँ होइन, वा हाम्रो छिमेकी राष्ट्रकै चाहिँ नि नागरिकहरू जुन चाहिँ नि यो अपराधमा समातिएका छन्, प्रहरीको अनुसन्धानमा के देखिया छ, यी सबै चाहिँ नि आतङ्कवादी समूहसँग चाहिँ नि तपाईँको परोक्ष रूपले होइन संलग्न चाहिँ नि भएको देखिएको छ। यिनीहरूसँग यो आतङ्कवादी संस्थाका चाहिँ नि के अरे डनहरूसँग यिनीहरूको चाहिँ नि व्यक्तिगत राम्रो सम्पर्क र पहुँच चाहिँ नि छ। यस्ता छन् अन्डरवर्ल्डसँग जोडिएका घटना। 2055 असार 15 गते काठमाडौँको सिफलमा मिर्जा दिलसाद बेगको हत्या। 2063 भदौ 24 गते काठमाडौँको नयाँ बानेश्वरमा कमल सिंह नेपालीको हत्या। 2064 असोज 19 गते नेपालगञ्जमा अब्दुल मजिद मनिहारको हत्या। 2066 पुस 10 गते रूपन्देहीमा शौकत अली बेगको हत्या। 2066 माघ 24 गते काठमाडौँको लाजिमपाटमा सञ्चार उद्यमी जमिम शाहको हत्या। 2067 फागुन 26 गते काठमाडौँको केन्द्रीय कारागारमा युनुस अन्सारीमाथि गोली प्रहार। 2068 असोज 9 गते काठमाडौँको घण्टाघरमा नेपाल इस्लामिक सङ्घका महासचिव फैजन अहमदको हत्या। 2070 असोज 18 गते बारामा एमाले नेता मोहम्मद आलमको हत्या। प्रहरीले गरिरहेको अनुसन्धान अनुसार श्रृङ्खलाबद्ध दोहोरिएका यी घटनामा कतै न कतै अन्डरवर्ल्ड कनेक्सन देखिएको छ। जानकारहरूले पनि दाउदको डी कम्पनीले कालो धनलाई सेतो पार्न नेपाल जस्ता देशहरू रोज्ने गरेको बताउँदै आएका छन्। यसबाहेक ठूलो मात्रामा हुने गरेको सुन तस्करीमा समेत बेला बेलामा दाउदको नाम जोडिएर आउने गरेको छ। यसबाहेक नेपालका केही व्यवसायमा पनि दाउदसँग जोडेर भारतीय सञ्चार माध्यममा समाचार आउने गरेका छन्। यद्यपि यो विषयमा ठोस प्रमाण भने भेट्न सकिएको छैन। आपराधिक गतिविधि नियन्त्रणका लागि त्यस्ता समूहमाथि निगरानी बढाउने, खुला नाकामा कडाई गर्ने र संलग्नता हुन सक्ने क्षेत्र वा पोइन्टमा थप सतर्कता बढाउनु पर्ने जानकारहरू बताउँछन्। प्रहरीहरूको सम्पर्क समन्वय चाहिँ दह्रो हुनुपर्छ हेर्नुहोस्, र इन्टरपोलको सक्रियता पनि सघन रूपले चाहिँ नि बढ्नुपर्छ। यति गर्यो भने मात्रै अपराधीको व्यक्तिको हो, अपराध गर्ने व्यक्तिको हो र अपराध को चाहिँ नि स्वरूप कस्तो छ भन्ने कुरो जानकारी हुन सक्छ। अब इन्टरपोलको सहयोग पनि नलिने र तपाईँको अन्तर्देशीय चाहिँ नि गभर्मेन्ट बिचका सुरक्षा अङ्गहरूको बिचमा पनि समन्वय चाहिँ दह्रो नहुने हो भने यो अपराधले भोलि पनि मौलाउने अवस्था चाहिँ नि पाउँछ। हो, सरकारले त्यस्ता अपराध नियन्त्रणका लागि लगानी बढाउनु पर्छ, प्रविधि थप्नुपर्छ। यो एउटा मात्र निकायले गरेर भने सम्भव छैन। इन्टर एजेन्सी कोअर्डिनेसन हुनुपर्छ, किनकि यो अपराध एक देशमा मात्र बसेर गरिने होइन, 10 वटा देशमा बसेर समेत हुन सक्छ। तसर्थ अन्तर्देशीय सुरक्षा सम्बन्ध बढाउनु पर्छ। अहिले त झनै कोरोनाको त्रास फैलिएको छ। यस्तो समयमा विभिन्न देशबाट विभिन्न आवरणमा व्यक्तिहरू नेपाल आउँदा थप समस्या हुने विज्ञहरू बताउँछन्। ब्युरो रिपोर्ट, खोज खबर। हो, अब भने यस्ता अपराध नियन्त्रणका लागि लगानी बढाउनै पर्छ। यो एउटा मात्र निकायले गरेर भने सम्भव छैन। इन्टर एजेन्सी कोअर्डिनेसन हुनुपर्छ। यति मात्र होइन, यो अन्तर्देशीय भएकाले अन्तर्देशीय सुरक्षा सम्बन्ध समेत बनाउनु पर्छ। अहिले त झनै कोरोनाको त्रास फैलिएको छ। यस्तो समयमा विभिन्न देशबाट विभिन्न आवरणमा व्यक्तिहरू नेपाल आउँदा थप समस्या हुने विज्ञहरू बताउँछन्। कार्यक्रममा एकैछिन ब्रेकपछि नेपालमा मौलाएको जाली नोटको जालो सम्बन्धी थप प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। प्रहरीले भारतीय जाली नोटको कारोबारमा संलग्नहरूलाई पटक पटक पक्राउ गर्दै आएको छ, तर पनि कारोबारीहरू भने निमिट्यान्न हुनु भनी सकेका छैनन्। प्रहरीले जति जति सक्रियता बढाउँछ उति उति फरक फरक शैलीमा उत्रन्छन् कारोबारीहरू। करिब 20 वर्ष अघि पहिलो पटक आसामबाट जाली नोट छाप्ने मेसिनसहित केही कारोबारी पक्राउ परेका थिए। त्यस यता नेपालमा पटक पटक भारतीय जाली नोट सहित कारोबारीहरू पक्राउ परिसकेका छन्। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट। नेपालको बाटो हुँदै भारतीय जाली नोट तस्करीमा अन्तर्राष्ट्रिय गिरोहको संलग्नता।
पक्राउ पर्नेमा अधिकांश पाकिस्तानी नागरिक। प्रहरीले भारतीय जाली नोटको कारोबारमा संलग्नहरूलाई पटक पटक पक्राउ गर्दै आएको छ, तर पनि कारोबारीहरू निमित्यान्न हुन भने सकेका छैनन्। प्रहरीले जति सक्रियता बढाउँछ उति फरक शैलीमा उत्रन्छन् कारोबारी। गत जेठमा मात्रै प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पौने 8 करोड भारतीय जाली नोटसहित 6 जनालाई पक्रिएको थियो। प्रहरीका अनुसार पक्राउ पर्नेमा युनुस अन्सारी सहित 3 नेपाली र 3 जना पाकिस्तानी नागरिक थिए। यो त जाली नोट बरामदको पछिल्लो घटना हो। नेपाली भूमिमा पटक पटक भारतीय जाली नोट बरामद भएका छन्। जाली नोट सहित पक्राउका मुख्य घटना। 2066 चैत काठमाडौँको न्यू रोडबाट 9,98,000 भारतीय जाली नोट बरामद। 2067 फागुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 34,95,000 भारतीय जाली नोट बरामद। 2067 असोज 40 लाख भारतीय जाली नोट सहित थाइल्यान्डबाट नेपाल भित्रिएका 1 जना पक्राउ। 2068 कार्तिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 39,90,000 भारतीय जाली नोट बरामद। 2068 पुस कलङ्कीबाट 1 करोड 22 लाख भारतीय जाली नोट बरामद। 2068 चैत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 98,08,000 भारतीय जाली नोट बरामद। 2069 साउन न्यू रोडबाट 29,50,000 भारतीय जाली नोट सहित 3 जना विदेशी पक्राउ। 2070 वैशाख त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 करोड भारतीय जाली नोट सहित 2 जना पाकिस्तानी पक्राउ। 2073 जेठ 5 गते काठमाडौँको विभिन्न स्थानबाट 28,88,000 भारतीय जाली नोट सहित 7 जना पक्राउ। 2073 जेठ 8 गते 36 लाख भारतीय जाली नोट सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 जना पाकिस्तानी नागरिक पक्राउ। 2074 चैत 83,000 भारतीय जाली नोट सहित कञ्चनपुरको महेन्द्रनगरबाट 1 जना पक्राउ। 2075 मङ्सिर झापाको दमकबाट 96,000 भारतीय नक्कली नोट सहित 1 जना पक्राउ। 2076 जेठ 10 गते काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 7 करोड 67,94,000 भारतीय जाली नोट सहित 3 पाकिस्तानी र 3 नेपाली गरी 6 जना पक्राउ। यसरी पटक पटक बरामद भएका जाली नोटको घटना हेर्दा नेपालमा यसको कारोबार भइरहेको कुरा पुष्टि हुन्छ। विश्लेषकहरू पनि नेपाली भूमिबाट भारतीय जाली नोटको कारोबार हुने कुरा स्वीकार्छन्। भारतमा नक्कली नोट जाने भनेको 2टा देश हो साउथ एसियामा। एउटा तपाईँको बङ्गलादेश हो, अर्को नेपाल हो। र थुप्रै ठुल्ठुला सङ्ख्यामा भारतीय रुपियाँहरू यहाँ समातेको पनि थियो। अहिले नसमातेको मात्रै हो। र के हुनसक्छ भने तपाईँको जुन भल्युममा पहिला गइरहेको छ त्यो भल्युम घटेको हुनसक्छ या बाटो चेन्ज गरेको हुनसक्छ। र कुनै न कुनै रूपमा के हुन्छ भनेपछि तपाईँको यो काम भइरहेको हुन्छ। त्यो चाहिँ बाहिर नदेखेको मात्रै हो होइन। र घटेको होला, बढेको नहुनसक्छ होइन। तर कुनै न कुनै रूपमा भइरहेको छैन भने चाहिँ भन्न सक्ने अवस्था चाहिँ छैन। अनुसन्धान अनुसार नेपालभित्र नै जाली नोटहरू प्राय हवाई मार्गको बाटो भएर काठमाडौँ आउँछन् अनि काठमाडौँबाट स्थल मार्ग हुँदै भारतीय बजारसम्म पुग्छन्। अहिलेसम्म बरामद भएका उदाहरण हेर्दा मुख्य गरी पाकिस्तानी नागरिकहरूले कराची, ओमान, दोहा लगायत स्थान प्रयोग गरी भारतीय जाली नोट नेपाल भित्र्याउने गरेका छन्। यसमा विभिन्न देशका नागरिकहरूको संलग्नता देखिएको छ। निगरानी बढाउनु पर्यो। र जुन यो नाकाहरू छन् तपाईँको नाकामा त्यस्ता मान्छेहरू आइडेन्टिफाइड गर्न सक्ने जुन हाम्रो संयन्त्रहरू छ त्यसलाई उपयोग गर्नु पर्यो एउटा कुरा। अर्को कुरा मैले फेरि भन्छु तपाईँको लगानी नै हो। किनकि हामीहरू के छ तपाईँको पुलिसिङ भनेको लगानीको ठाउँ भन्छु म त, या इन्टेलिजेन्स भनेको त लगानीको ठाउँ हो। र सिटीमा इन्टेलिजेन्स आउँदैन। र त्यहाँ चाहिँ सरकारी लगानी छ। यदि कसैले सोच्यो भने म लगानी त्यति लगानी चाहिँ छ जस्तो मलाई चाहिँ लाग्दैन। नेपाली भूमि ट्रान्जिट। अनुसन्धान अनुसार विभिन्न स्थानबाट काठमाडौँ भित्रिएका जाली नोट मध्ये 90% भारतीय बजारमा पुग्ने र 10% चाहिँ नेपाली बजारमा नै कारोबार हुने गरेको छ। जानकारहरूका अनुसार जाली नोटका कारोबारीले विशेष गरी नेपाललाई ट्रान्जिटका रूपमा प्रयोग गर्न खोजेका छन्। नेपाल ट्रान्जिट किन बन्छ भनेपछि इन्डिया र नेपालको बोर्डर ओपन बोर्डर छ एउटा कुरा होइन। र नेपाल र भारतका जुन व्यक्तिहरू छन् तिनीहरूको सम्पर्क पनि मलाई लाग्दैन। अरू देशको व्यक्ति टु व्यक्ति पर्सन टु पर्सन जुन सम्पर्क दुईटा देशको व्यक्तिहरू छ नि त्यतिको क्लोज सम्पर्क कुनै पनि देशका व्यापारी या व्यक्तिहरूको छ जस्तो मलाई लाग्दैन होइन। मेन कारण चाहिँ तपाईँको ओपन बोर्डर जस्तो चाहिँ एउटा र अर्को कुरा चाहिँ सम्पर्क हो। जाली नोट कारोबारमा अन्तर्राष्ट्रिय सञ्जाल।
अहिलेसम्मको उदाहरण हेर्दा जाली नोटको कारोबारमा अन्तर्राष्ट्रिय सञ्जालको संलग्नता देखिएको छ। प्रहरीका अनुसार सिङ्गापुर, मलेसिया, थाइल्यान्ड, युएई, पाकिस्तान, नेपाल, भारत, बङ्गलादेश र श्रीलङ्कामा यसको कारोबार हुने गरेको छ। ब्युरो रिपोर्ट, खोज खबर। हो, जाली नोटको बाछिटाले नेपालमा थुप्रै अपराधका घटनाहरू निम्ति आएका छन्, जुन घटनाले राजनीतिक, सामाजिक र आर्थिक क्षेत्रमा पनि गम्भीर प्रभाव पारेको छ। त्यति मात्र होइन, मान्छे मारिन्छन् तर अपराधी सधैँ रहस्यको गर्भमा लुक्ने गरेका छन्। आखिर यो लुकामारी कहिलेसम्म? यो विषयमा सरकारवाला निकायले गम्भीर भएर सोच्नै पर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@सगरमाथा.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570604 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।